प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। महामारीको मौकामा अस्पतालहरूको मनपरी उपचार नपाएर बिरामीको ज्यानै जान थाल्यो। लकडाउन खुकुलो बनाउने कर्णाली सरकारको निर्णय आलोचित, गाउँ गाउँमा संक्रमणको जोखिम फैलने भए। रोल्पामा क्वारेन्टिनमा बस्ने 7,000 नागे, खर्च धान्नै समस्या परेको स्थानीय सरकारको गुनासो। र सरकारको निर्देशन मन्त्रीकै उद्योगले टेरेनन्, लकडाउन अवधिको पारिश्रमिक दिन आनाकानी। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग सामाजिक दूरी कायम गरी रमजान मनाइएको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। अस्पतालले समयमा उपचार गर्न नमानेकै कारण बिहीबार सुनसरीमा एक युवाले ज्यान गुमाए। सरकारी निर्देशन र आचार संहिता विपरीत प्रदेश 1 का निजी तथा सरकारी अस्पतालले सामान्य बिरामीको उपचार गर्न मानिरहेका छैनन्। आँखै अगाडि अन्य रोगले बिरामीको ज्यान जाने अवस्था हुँदा पनि अस्पतालले गेटबाटै फर्काइदिएका छन्। ज्वरो देखिएपछि उपचारका लागि विभिन्न अस्पताल धाउँदै सुनसरीका 27 वर्षीय रविन्द्र यादवको बिहीबार साँझ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भयो। 4 दिनदेखि ज्वरो देखिएका यादवलाई यहाँका सबैजसो अस्पतालले उपचार गर्न नमानी गेटबाटै फर्काइदिएका थिए। विष सेवनपछि अवस्था असामान्य भएका यादवलाई प्रारम्भमा कोशी अस्पताल भर्ना गरिएको थियो। केही समयको उपचारपछि ज्वरो देखिँदा उनलाई नोबेल शिक्षण अस्पताल रेफर गरियो, तर नोबेल अस्पतालले भर्ना लिन मानेन। त्यसपछि मेची र कोशीका विभिन्न अस्पताल डुलाउँदै बिरामीको ज्यानै गयो। पोइजन खाएर लिभरमा असर गरेकोले गर्दाखेरि उसको लिभर खराब भएको छ। लिभर खराब भयो, त्यसपछि लिभर खराब भएपछि नाकबाट पनि ब्लिडिङ भएको छ। त्यसलाई आइसियुमा राख्नुपर्छ भनेर उसलाई हामीले रेफर गर्यौं। अस्पतालले उपचार गर्न नमानेको यो एउटा प्रतिनिधि घटना मात्रै हो। प्रदेश 1 का अस्पतालहरूले अहिले बिरामीलाई गेटबाटै फर्काइदिँदा अन्य समस्या भएकाहरू पनि उपचारबाट वञ्चित छन्। मलाई पनि त्यस्ता समस्याहरू भइरहे। राम्रो हस्पिटल गएर औषधिहरू घटाउनु पर्ने बढाउनु पर्ने हुन्थ्यो कि ती समस्याहरू अझै छन्। प्रदेश 1 का सरकारी तथा निजी अस्पतालले सरकारी निर्देशन र आचार संहिता विपरीत अघोषित रूपमा सेवा बन्द गरेका छन्। यसबाट नियमित औषधि सेवन गर्ने, डायलिसिस गर्नुपर्ने दीर्घरोगी तथा गर्भवती चेक जाँच र प्रसुति सेवा लिने सबैभन्दा बढी जोखिममा छन्। एकातर्फ कोरोना भाइरस संक्रमणको त्रास, अर्कातर्फ अन्य समस्यामा पनि अस्पतालले उपचार सेवा नदिँदा सर्वसाधारण थप भयमा छन्। कान्तिपुर समाचारका लागि इलाम, ताप्लेजुङ, शङ्खसभा र मोरङ सहकर्मीका साथ लक्ष्मी गौतम, फिदिम 5 थर। बिरामीको ज्यानै जाने अवस्था हुँदा समेत अस्पतालले गेटबाटै फर्काइदिनु गैर जिम्मेवारीपनको हद हो। बिरामीको उपचार गर्न नमान्ने अस्पताललाई कारबाहीको दायरामा ल्याइयोस्। बीच बाटोमा अलपत्र परेका नागरिकलाई सहज बनाउन भन्दै कर्णाली प्रदेश सरकारले लकडाउन खुकुलो बनाउने निर्णय गर्यो। निर्णयपछि मन्त्री, सांसद र नेताहरूबीच आफ्ना क्षेत्रका नागरिकलाई घर पठाउने होड नै चलेको छ। तर स्थानीय स्तरमा स्वास्थ्य परीक्षण तथा आवश्यक सावधानीतर्फ कसैको ध्यान गएको छैन। अलपत्र परेकालाई लक्षित गरी प्रदेश सरकारको गत बिहीबारको मन्त्री परिषदबाटै लकडाउन खुकुलो बनाउने निर्णय गर्यो। समूहगत रूपमा बाहिरबाट कर्णाली प्रवेश गरी घर जान रोकिएकाहरूलाई सम्बन्धित पालिका जान पुग्ने वातावरण मिलाउने सरकारी निर्णय छ। यही निर्णय अनुसार घर जानेहरूको अहिले भिडभाड नै छ। तर प्रदेश सरकारको यस निर्णयले असुरक्षित आवागमन भइरहेको भन्दै स्थानीय सरकारले असन्तुष्टि जनाएका छन्। जसको बस्ने व्यवस्था पनि छैन, स्थायी अथवा अस्थायी व्यवस्था पनि छैन र उस सडकमा छ भने ती नागरिकहरूको उद्धार गरिने हो। तर पछिल्लो अवस्थामा नागरिक उद्धार गर्ने भनेर जुन खालको एक ठाउँबाट अर्को ठाउँमा व्यक्तिहरू अथवा जुनसुकै बाहनामा पनि ओसार्ने कामहरू भएको छ, यो पक्कै पनि भोलिका दिनमा संक्रमण फैलियो भने यसले भयावह अवस्था पनि सिर्जना गर्न सक्छ। लकडाउन सुरु
भएपछि मात्रै भारत लगायत तेस्रो मुलुकबाट 7,815 जना कर्णाली भित्रिएको तथ्याङ्क छ। कर्णाली प्रदेशमा प्रवेश गर्ने मुख्य नाका बबईबाट हुलका हुल मान्छे भित्रिएका छन्। लकडाउन खुकुलो भएपछि मात्रै करिब 10,000 स्थानीय कर्णालीका गाउँमा पुगेको अनुमान छ। उनीहरूको सामान्य स्वास्थ्य परीक्षण पनि भएको छैन। उहाँहरूको असन्तुष्टि चाहिँ पनि स्वाभाविक हो। त्योभन्दा बढी हामी चाहिँ घनीभूत रूपमै हामी छलफल पनि गरेकै हौँ। यो प्रदेश सरकारले भन्दा पनि अत्यन्त जो मजदुर किसानहरू जो विद्यार्थी थिए अलपत्र देशका विभिन्न भागमा परिसकेपछि सङ्घको सरकारले पनि इन्फर्मल्ली अलिकति उहाँहरूलाई चाहिँ गन्तव्यतिर पुर्याउने ढङ्गले नै पहल गरेको हामीले बुझ्यौँ। किनभने हामीले त कहीँबाट ल्याएर आएका होइनन्। यी मान्छे त बबईमा आएर हजारौँ मान्छे लाइन लाग्न थालेपछि त हाम्रो सीमा प्रदेशको सीमामा आइसकेपछि ती मान्छेलाई कहाँ राख्ने। कर्णालीमा प्रदेश सरकार र स्थानीय पालिकाले निर्माण गरेका क्वारेन्टिनको क्षमता 4,753 वटा बेड मात्रै छ, जसमा अहिले 3,088 जना बसिरहेका छन्। जोखिम रहेकै बेला पर्याप्त सावधानी नअपनाई लकडाउन खुकुलो बनाउनाले समस्या निम्ति आएको छ। गाउँ पुगेकालाई निगरानी बढाउने र स्वास्थ्य परीक्षणमा पनि ध्यान नदिने हो भने जोखिम अझै बढ्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत। स्थानीय स्तरमा स्वास्थ्य परीक्षण तथा आवश्यक सावधानी नअपनाई सरकारले लकडाउन खुकुलो बनाउनु हुँदैन। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रदेश 1 मा र्यापिड डायग्नोस्टिक टेस्ट RDT परीक्षण रोक्न माग गरेको छ। कांग्रेस संसदीय दलको आज बसेको बैठकले RDT परीक्षणको नतिजा विश्वसनीय नदेखिएको र त्यस विरुद्ध चौतर्फी आवाज उठिरहेकाले तत्काल रोक लगाउन प्रदेश सरकारले ध्यानाकर्षण गराएको हो। कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले प्रदेश सरकारले संघीय र स्थानीय सरकारसँग समन्वय गरी RDT परीक्षणको नतिजा विश्वसनीय नदेखिएकाले तत्काल रोकेर PCR परीक्षणको दायरा बढाउन बैठकले निर्णय गरेको बताए। प्रदेश 1 को 14वटै जिल्लामा हालसम्म गरेको RDT र स्वाब परीक्षण को नतिजा मिल्ने गरेको छैन। अब लागु रोल्पातर्फ। देशभर क्वारेन्टिनमा बस्नेको संख्या 22,000 पुगेको छ। यसको झण्डै 1/3 करिब 7,000 को संख्या रोल्पाका क्वारेन्टिनमा राखिएको छ भने प्रदेश 5 मा 13,000 भन्दा बढी क्वारेन्टिनमा बसेका छन्। रोल्पाका क्वारेन्टिनमा बसेकाहरूका लागि दैनिक 5 देखि 7 लाखसम्म खर्च हुने गरेको छ। क्वारेन्टिनमा बसेकाहरूको खर्चको व्यवस्थापन सम्बन्धित स्थानीय तहले गर्दै आएका छन्। वैशाख 5 गतेदेखि यता मात्र सोमबार साँझसम्म रोजगारका लागि बाहिरी जिल्ला गएका 6,910 जना रोल्पा आइपुगेका छन्। तीमध्ये 2,389 जना महिला छन्। यी सबैलाई प्रशासनको सक्रियतामा स्थानीय तहले क्वारेन्टिनमा राखेका छन्। सबैभन्दा धेरै रुन्टीगढी गाउँपालिकामा 1,689 जना, त्रिवेणीमा 1,314 जना, माडीमा 1,107 जना, परिवर्तनमा 638 रहेका छन्। त्यस्तै सुनछरीमा 575 जना क्वारेन्टिनमा बसेका छन्। रोल्पामा मात्र क्वारेन्टिनमा बसेकाहरूको दैनिक खर्च 5 देखि 7 लाख रुपियाँसम्म हुने गरेको छ। स्थानीय तहलाई खर्च धान्न निकै समस्या भएको छ। अब 2,000 मान्छे छन् हेर हैन, 2,000 मान्छेले कति हुन्छ होला तपाईले आफैले अनुमान गर्नुस्। अब हामीले त सबै एकबार प्रणाली गरेका छौँ। तपाईको चाहिँ सिधै एउटा स्टोर बनाएर तपाईको चाहिँ 2टा गाडी भाडामा ल्याएको छौँ। त्यसै 2टा गाडी भाडामा त्यो भाडाले अब 7, 8, 9 एउटा गाडी एउटा एक साथ एउटा गाडी गरेर त्यसै रासन ढुवानी गरेका छौँ। अब तिमी अहिले चाहिँ तपाईको नुन, दाल, चामल, तेल, बेसार, मसला हैन, आलु सोयाबिन खुवाउँछौँ। रोल्पामा क्वारेन्टिनको बेड संख्या 7,056 रहेको छ। रोल्पामा 298 जनाको RDT परीक्षण गरिएको छ। त्यस्तै 10 जनाको स्वाब परीक्षण गरिएको थियो। ती सबैको रिपोर्ट नेगेटिभ आएको थियो। 783 जनालाई क्वारेन्टिन र 9 जनालाई आइसोलेसनबाट घर पठाइएको छ। यो हिजोसम्मको रेकर्ड अनुसार क्वारेन्टाइनमा बसेको सामान्य व्यक्तिहरूको संख्या हामीसँग 6,910 जना छ। क्वारेन्टिनमा बस्नेहरूमा अधिकांश रोजगारका लागि इट्टा भट्टामा काम गर्न रोल्पाभन्दा बाहिर गएका र फर्किरहेछन्। केही जलविद्युत तथा सडक आयोजनामा काम गरेर फर्किएका मजदुर पनि छन्। बाहिरबाट आएका सबैलाई क्वारेन्टिनमा राखेर मात्र घर पठाइएको छ। क्वारेन्टिनमा सबैको स्वास्थ्य जाँच गरेर मात्र घर पठाउन डाक्टरको सुझाव छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा। रोल्पाका क्वारेन्टिनमा बसेकाहरूलाई खर्चको व्यवस्थापनका लागि सम्बन्धित निकायसँगै केन्द्रीय सरकारले पनि ध्यान दिनु आवश्यक देखिन्छ। मजदुरलाई लकडाउन यताको पारिश्रमिक दिन सरकारले निर्देशना दिएको छ। तर सरकारकै राज्य मन्त्रीले सञ्चालन गरेको उद्योगका मजदुरले पारिश्रमिक नै पाएका छैनन्।
नेपाल सरकार मन्त्री परिषदको चैत 16 गतेको निर्णयमा लकडाउनको अवधिको पूरा पारिश्रमिक मजदुरलाई दिन उद्योग प्रतिष्ठानलाई निर्देशन दिएको छ। तर नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले नै सरकारको यो निर्देशन टेरेका छैनन्। उनले सञ्चालन गर्दै आएको दुगड स्पाइसेज एन्ड फुड प्रोडक्ट्स प्राइभेट लिमिटेडका मजदुरलाई राज्य मन्त्री दुगडले पारिश्रमिक दिएका छैनन्। दिएन, एक पैसा दिएन। खाली 10 दिन के काम गरेको थिएँ, त्यो 10 दिन के पैसा मात्रै दिए, अरू केही दिएको छैन। दुगडले मात्र होइन, साना ठुला 500 भन्दा बढी उद्योग कल कारखाना रहेको सुनसरी मोरङ औद्योगिक क्षेत्रका उद्योगले समेत आफ्ना मजदुरलाई लकडाउन यताको पारिश्रमिक दिएका छैनन्। लकडाउन सुरु भएदेखि नै पाएको छैन। त्यही 10 गतेसम्म जुन काम चल्यो चैत 10 गतेसम्म, त्यही पैसा बल्ल बल्ल 17 गते उहाँले यो चैतको 17 गते हालिदिने 29 गते हाल्नु भएको थियो। चैतको 29 गते 10 दिनको पैसा त्यहाँदेखि पैसा हालेको छैन। म बागमती प्लास्टिकमा काम गर्छु हैन। अनि यो लकडाउन भएदेखि चाहिँ प्रायः हामीले दिएको छैन। तर अब हामीलाई अहिले अब गाह्रो भइरहेछ घर परिवार चलाउनलाई। निजी सवारी साधन र सार्वजनिक यातायातमा काम गर्ने मजदुरले समेत लकडाउन अवधिको पारिश्रमिक पाएका छैनन्। तलब केही पनि छैन अहिलेसम्म, न साउले वास्ता छ न कसैले केही हैन। अब गाह्रै छ नि ज्ञान बेकार। कोरोना भाइरसका कारण विश्व नै आक्रान्त बनेको र विश्व अर्थतन्त्र नै डामाडोल भएको स्थितिमा राज्यले प्याकेज नै ल्याएर समस्या समाधान गर्नुपर्ने उद्योगीको माग छ। मजदुरलाई पनि खाना व्यवस्था हुनुपर्छ। अब त्यसमा राज्यले कसरी त्यसलाई चाहिँ लिएर जान्छ भन्ने त्यो कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मजदुरलाई नदिने नखुवाउने भन्ने कुरा होइन, त्यसलाई कसरी सहजीकरण गर्नु सक्नुपर्छ भन्ने कुरा जति उद्योगीको दायित्व छ त्यति चाहिँ सरकारको पनि दायित्व त्यति नै छ र मजदुरको पनि दायित्व त्यति नै छ। प्रदेश 1 मा सङ्गठित तथा असङ्गठित क्षेत्रमा कार्यरत 20 लाख मजदुर छन्। सङ्गठित क्षेत्रका मजदुरलाई न त सरकारले राहत दियो न त सरकारी निर्णय अनुसार उद्योगीले पारिश्रमिक दिए। यस्तै असङ्गठित क्षेत्रका अधिकांश मजदुर शहरी क्षेत्रमा कोठा भाडा लिएर बसेका छन्। स्थानीय तहले घरधनीलाई मात्रै राहत दिए तर भाडामा बस्ने मजदुरलाई दिएनन्, जसले गर्दा मजदुरलाई छाक टार्न समस्या परेको छ। मजदुर भोकै बस्दा पनि सरकारले टुलु हेरेर बसेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। मन्त्रीकै स्वामित्वमा रहेको उद्योगले पारिश्रमिक नदिएपछि मजदुर न्याय खोज्न कहाँ जाने? मजदुरहरूलाई लकडाउनको समयको पारिश्रमिक कसरी दिने व्यवस्थापन मिलाउनु पर्ला त? यसबारे तपाईँको विचार के छ? हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। मुस्लिम समुदायले 1 महिनासम्म मनाउने रमजान पर्व लकडाउनलाई ख्याल गर्दै बढी भिडभाड नगरी मनाइँदैछन्। समूहगत रूपमा नमाज पढ्ने बेला सामाजिक दूरीलाई कायम गरिएको छ। रमजान पर्वको ख्याल गर्दै विभिन्न क्वारेन्टिनमा रहेका मुस्लिम समुदायले रोजा गर्दा प्रदेश 2 सरकारले व्यवस्थापनमा पनि सहयोग गरेको छ। धनुषाको गङ्गुली स्थित प्रदेश स्तरीय क्वारेन्टिनमा 20 जना मुस्लिम समुदायलाई राखिएको छ, जसमध्ये 12 जनाले रमजान पर्वको अवसरमा रोजा बसेका छन्। उनीहरूले क्वारेन्टिन भित्र पनि दैनिक रूपमा गरिने रोजा अर्थात् उपवासमा बसी नमाज पढ्ने गरेका छन्। धार्मिक, सामाजिक तथा कानुनी प्रावधानलाई ख्याल गर्दै पनि जुनसुकै स्थानमा रमजान पर्व गर्न सकिने क्वारेन्टिनमा बसेका मौलवीहरू बताउँछन्। ज़्यादा आदमी भीड़ भाड़ में लगाओ, कहीं अपने अपने घर में नमाज पढ़ो, 2-4 आदमी से नमाज पढ़ लो मस्जिद में। अगर मस्जिद के अलावा कहीं और जगह है, जैसे किसी जगह फंसे हुए हैं, तो कहीं भी नमाज पढ़ने के लिए साफ सुथरी जगह, पाक जगह चाहिए, वहाँ पे नमाज पढ़ सकता है आदमी। रमजानको बेला दिनभरि रोजा बस्ने परम्परा छ। त्यसपछि साँझ केही फलफुल खाएर रोजा तोडिन्छ। रोजामा बसेका व्यक्तिलाई रोजा तोड्नका लागि समेत क्वारेन्टिनमै व्यवस्था गरिएको छ। हामी रोजा तोड्नको लागि फलफुल हैन हामी दिइरहेका छौँ र रातिमा 8 बजेतिर हामी खाना दिइरहेका छौँ र त्यसको बिहान 3 बजे नै हामीहरूलाई फेरि उहाँहरूलाई दाल भात तरकारी चटनी अचार हामी दिइरहेका छौँ। मस्जिदहरूमा पनि सामाजिक दूरीलाई कायम गर्दै नमाज पढिँदैछ। कोरोनाको कारण लकडाउन गरिएको बेला बढी भिड नगर्न स्थानीय प्रशासनले निर्देशन दिएपछि भिडभाड नगरी नमाज पढ्ने गरिएको छ।
सरकारले गरेको निर्देशन बमोजिम हामीहरू पुरा गरेका छौँ। अब व्यक्तिहरू आफ्नो घरमा नै पर्दैछन्, आफ्नो परिवारसँग पर्दैछन्। हामीहरू मस्जिदमा जम्मा 5-6 जना मान्छेहरू बस्छौँ। जुम्माका दिन भिडभाड गरेर नमाज पढ्ने गरेपछि एक साता अघि स्थानीय प्रशासनले अनुगमन गरी लकडाउनको पूर्ण पालन गर्न निर्देशन दिएको थियो। त्यसपछि मुस्लिम समुदायले मस्जिदहरूमा पनि भिडभाड नगरी नमाज पढ्ने गरेका छन्। लकडाउन पालना गर्न, दूरी कायम गर्न र भिडभाड हुन नदिन सबै सजग र सचेत देखिएका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। सामाजिक दूरीलाई कायम गरी चाडपर्व मनाउनु आफैमा सकारात्मक कुरा हो। आफ्नो स्वास्थ्यको सुरक्षा आफै गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष